हामीहरू चाहिँ कहाँ थिए भन्दा तपाईँको सुरुमा हाम्रो कहाँको तथ्याङ्क भेटाउँछौँ भन्दा अहिलेको बाह्र जिल्ला जो दुई नम्बर प्रदेशमा पर्छ, बाह्र जिल्ला, बाह्र जिल्लाको सिमाङ अहिलेको अहिले सिमरनगढ भनेर चिनिन्छ त्यो स्थानलाई, थामीहरू चाहिँ त्यहाँबाट काठमाडौँ हुँदै दोलखासँग पुगेको इतिहास आउँछ। म यहाँलाई यो कुरा अलिकति म प्रश्न चाहेँ। यो एउटा कुरा दर्शकहरूलाई स्पष्ट पार्न चाहन्छु कि धेरैभन्दा धेरै यस्ता इतिहासहरू छन् जो चाहिँ लेखिएका छैनन्, किनकि ती परापूर्व कालमा सबैजनासँग लेखेर राख्ने, लेखिएर सबै कुरालाई सुरक्षित पार्ने खालको व्यवस्था भइसकेको थिएन सबैसँग। हामीहरू काठमाडौँमा आएर कहाँ बसे, सुरुमा के गरे भन्ने कुरो म यहाँलाई बताउँछु। प्लिज त्यो कुरो राख्नुहोस् न। एक समयमा काठमाडौँ भ्यालीभित्र हजुर थामीहरूको पनि आफ्नो छुट्टै राज्य चलाउनुहुन्छ। हजुर, जस्तो राईहरूले पशुपति क्षेत्रमा राज्य गरेको अहिले पनि त्यो प्रमाणित भइसकेको छ, लिम्बूले गोकर्णमा अनि शङ्खमूलमा राई र लिम्बूले ती ठाउँहरूमा राज्य गरिरहेका थिए भने हाम्रो थामीको चाहिँ सबैभन्दा पहिलो राज्य चाहिँ अहिलेको बुढानीलकण्ठ नारायणथानमा रहेछ। एकजना थामी राजाले त्यहाँ राज्य गरिरहेको बेला त्यहाँ चाहिँ दुईजना बाउ छोरा, जसलाई चाहिँ हाम्रो भाषामा ऋषि भनेर भनेको छ, त्यो ऋषि हुनसक्छ सायद, त्यति बेला तपस्या गर्ने कुनै मानिस हुनसक्छ, त्यो ठाउँ हाम्रो हो कि होइन भन्ने प्रमाणहरू पनि छन् हजुरको। त्यहाँनिर चाहिँ यस्ता खालको यो गोही आकारको अनि कोही चाहिँ यो छुरा आकारको ढुङ्गाहरू, त्यो धार भएको ढुङ्गा, तर मेरो तर्क के छ भन्दा यो तामाङको हुन सक्दैन। यो किन सक्दैन भन्दाखेरि हो, तामाङहरू काठमाडौँ भ्यालीमा आउनु भएको थियो, उहाँहरूको पनि शासन चलेको थियो पार्दछ। कसरी चाहिँ यो काठमाडौँ भ्यालीबाट अथवा यो बुढानीलकण्ठ आसपास क्षेत्रबाट कसरी थामी जाति चाहिँ विस्थापित हुन पुगेर यता माथि दोलखातिर पुग्नु भयो त? सिमाङघाट कुमाङघाट थामी शब्द, हाम्रो सिमाङ भनेपछि विपनालाई हामी सिमाङ भन्छौँ, विपना जस्तो सपनालाई हामी आलमाङ भन्छौँ अनि विपनालाई सिमाङ भन्छौँ, अनि यो माङ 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 जोडिँदैछ, किराती शब्द पनि हुन् फेरि, यो प्रोटोफर्म पनि हो किरातीहरूको, यो माङ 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 जोडेर आउँछ, यो किरातीहरूको प्रोटोफर्म पनि हो। नमस्कार प्रिय मित्रहरू, जसरी नेपाल यति धेरै सुन्दर र भौगोलिक विविधताले भरिएका छन्, जहाँ हिमाल, पहाड, तराई, उपत्यकाहरू अनि घाँसे मैदानहरूले हाम्रो देश भरिएका छन्, त्यसै गरी हाम्रो देशमा 123 बढी भाषाहरू र 125 धेरै जात जातिहरू हाम्रो देशमा बसोबास गरिरहेको छ। इतिहासको कालखण्डदेखि हामी हेर्छौँ भने नेपालमा विभिन्न जातिहरूको बसाइ सराइहरू हामी देख्न पाउँदछौँ। शक्तिको उदय र पुराना शक्तिहरूको पतनले कैयौँ जात जातिहरू विस्थापित भएका छन् र कैयौँले आफ्नो अस्तित्व र परिचयलाई पनि गुमाइ पठाइएको छ। त्यही बिचमा हाम्रो बिचमा हाम्रो वरिपरि बसोबास गर्ने यस्ता धेरै जातिहरू छन् जसको बारेमा हामीलाई केही पनि थाहा छैन। यही सवाललाई उठाउँदै आज हामीले लिएर आएका छौँ यो तपाईँहरूको आफ्नै कार्यक्रम बहस परिचयको, र आज हामी विशेष गरेर थामी समुदायको बारेमा बहस गर्न गइरहेका छौँ र हामीहरूसँग थामी कम्युनिटीको बारेमा थामी समुदायको वकालत गर्दै कुरा गर्नको लागि उपस्थित भइसक्नु भएको छ थामी समुदायमा साहित्य लेख्नुहुने साहित्यकार र साथै थामी भाषालाई उत्थान गर्नु नै भाषाविद रमेश थामीज्यू हाम्रो बिचमा हुनुहुन्छ। आउनुहोस् है, उहाँलाई स्वागत गर्नेछौँ। रमेशजी, तपाईँलाई स्वागत छ कार्यक्रम बहस परिचयमा। हजुर हस्, नमस्कार, सेवा।